Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. मैले रेकर्डिङ स्टार्ट गरेँ। मैले इन्टायर स्क्रिन डिस्प्ले गरेँ पनि। अब मेरो स्क्रिन देखिरहेछ? हेलो, स्क्रिन देख्दै हुनुहुन्छ? त्यसो भए यहाँ छ, यो त हाम्रो सुपर नेटिङ भयो, VLSM समराइजेसन यो भयो। हामीलाई चाहिने भनेको आज यो है। हामीले यो सबै त हजुरलाई अब यो नर्मल यो माथिको क्लास यो सबै थाहा छैन हजुरलाई हैन? यो थाहा छैन? यो थाहा छ दाइ, यो थाहा छ। हामीले अस्ति क्वेसन के गर्दै थियौँ भने हैन, अस्ति क्वेसन हामीले कन्टिन्यू गर्छौँ है। कन्टिन्यू गर्छ भन्दा पनि म त्यो क्वेसनलाई फेरि सल्भ गर्न प्रयास गर्छु है। अस्तिको मैले हामीले कहाँ झुके थियौँ भनेर म तिमीलाई त्यो भनिदिन्छु है। हस्, जस्तै एउटा यताहरू जस्तै यस्तो हाम्रो यो एउटा यो भेलिएसन इक्जाम्पल दोस्रो इक्जाम्पल हो। दोस्रो इक्जाम्पल हामी गर्न लागेको थियौँ हैन। दोस्रो इक्जाम्पलमा हाम्रो के बनिरहेको छ भनेपछि यता हेर्नु, हामीलाई एउटा आइएसपी कम्पनीबाट हामीले एउटा XYZ एउटा कम्पनी छ हैन, आइएसपी कम्पनी छ। त्यसमा हाम्रो एउटा नेटवर्क आइएसपी कम्पनीको एउटा सिनेरियो डिजाइन गरिरहेको छौँ, नेटवर्क डिजाइन गरिरहेको छौँ है। एउटा आइएसपी कम्पनी छ। आइएसपी कम्पनीमा हाम्रो थुप्रै ब्रान्चहरू छन् के, हाम्रो थुप्रै ब्रान्चहरू छन्। यसो मिट गरिदिनु है। हाम्रो आइएसपी कम्पनीमा थुप्रै ब्रान्चहरू छन्। त्यो ब्रान्चहरू के हो भनेपछि HR डिपार्टमेन्ट छ, IT डिपार्टमेन्ट छ, मार्केटिङ डिपार्टमेन्ट छ। अनि पक्कमा है हजुरको पछाडि कसको नोइज आइरहेछ? जस्तै हाम्रो एउटा आइएसपी कम्पनी छ। आइएसपी कम्पनीभित्र हाम्रो छुट्टै छुट्टै डिपार्टमेन्टहरू हुन्छ है। त्यो डिपार्टमेन्टलाई कतिवटा होस्ट चाहिएको छ, प्रत्येक डिपार्टमेन्टमा हो त्यसलाई हाम्रो के भन्छ, त्यसलाई हामी VLSM गर्छौँ क्या। VLSM भनेको हामीले होस्टलाई हुन्छ नि, होस्टलाई रिप्रेजेन्ट गरेर हामीले नेटवर्क डिजाइन गर्छौँ। अनि यो VLSM मा के हुन्छ भने चाहिँ यहाँ एउटा HR डिपार्टमेन्ट छ, IT डिपार्टमेन्ट छ, मार्केटिङ डिपार्टमेन्ट छ, सेल्स डिपार्टमेन्ट छ है। अब हामीले के गर्न पर्यो भने सुरुमा यति त हाम्रो रिक्वायरमेन्ट दिएको छ हैन, यो रिक्वायरमेन्ट दिएछ। अब हामीले के गर्न पर्यो, टोटल होस्ट कति छन् हैन, त्यो होस्ट क्याल्कुलेट गरिसकेपछि हामीले अब यता हेर्नु टोटल होस्ट कति आयो हेर्नु त। यहाँ HR डिपार्टमेन्ट, IT डिपार्टमेन्ट, सेल्स र मार्केट डिपार्टमेन्टको टोटल होस्ट हामीले जोड्ने है। टोटल होस्ट जोडिसकेपछि कति आएको थियो हाम्रो? 150, 160 प्लस 120 गर्दा कति आएको थियो? 430 आएको थियो है। अब यो 430 होस्ट रिक्वायरमेन्ट फुलफिल गर्नलाई कुन रेन्जको आइपी लिने भनेर हामीले यो गरिरहेको छौँ के। त्यो 430 वटा मात्र छ। यदि 2/10 लिनुभयो भने अझै बढी आइपीहरू वेस्ट जान्छ। अनि 2/8 लिनुभयो भने हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदैन। त्यही भएर हाम्रो 2/9 मा हाम्रो ठ्याक्कै सुटेबल टाइपको हाम्रो आइपी हाम्रो हुन्छ नि रिक्वायरमेन्ट फुलफिल हुने खालको हाम्रो रेन्ज छ। त्यही भएर 2/9 गरिसकेपछि -2 गर्ने अनि फेरि कति आउँछ हाम्रो? 510 आउँछ। हाम्रो 510 वटा हाम्रो आइपी छ, तर हामीले चाहिएको छ कति? 430 वटा चाहिएको छ है। यहाँ हाम्रो यो रिक्वायरमेन्ट फुलफिल हुन्छ क्या अरे। अब 2/9 भनिसकेपछि 9 भनेको अफबिट हो। अफबिट भनेको लेफ्टदेखि राइटदेखि लेफ्ट जाँदा हेर्नु पछाडिदेखि के, पछाडिदेखि 9 वटा बिट छ नि, 9 वटा बिटलाई अफ गरिदिने। अफ भनेपछि 00 गराइदिने। 9 पछि बच्चीको जति पनि हाम्रो यो अगाडिदेखि यता हेर्नु यहाँदेखि यहाँसम्म हाम्रो जति छ, हाम्रो के गर्ने, यसलाई अनबिट गराइदिने। अनबिट भनेको 1 हो, बुझ्नुभयो? अब यो भनेको कति हो नि त? हाम्रो चेन्ज कहाँ भइरहेछ? चेन्ज हाम्रो यो यसमा भइरहेछ। यसमा थर्ड अक्टेटमा चेन्ज हुने भनेको कति हो? क्लास बी को रेन्ज लिने हो। क्लास बी को रेन्जमा हामीले एउटा पार्टिकुलर मैले आइपी लिएको छु है। क्लास पार्टिकुलर आइपी कसरी लियो भने त हैन, 172.16.0.0 भन्ने एउटा मैले आइपी लिएको छु है। यो बुझ्नुभएको छ यहाँसम्म? यो मैले आइपी लिएको हो। अनि /23 कसरी आयो भनेपछि /23 यता हेर्नु त, यहाँ 23 वटा सकिन हेर्नु त। यहाँ गर्नु 8 2 16 8 3 24 -1 हेर्नु त, 24 हुन्छ टोटल। 24 -1 किन गरेको भने चाहिँ एउटा अफबिट छ क्या अरे। त्यही भएर हाम्रो 23 भयो, /23 भयो। अनि हामीले VLSM गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भनेपछि हाम्रो होस्टको रिक्वायरमेन्ट कुनमा कति छ है, जुनमा धेरै हुन्छ त्यसलाई हामीले पहिला हामीले त्यसलाई सल्भ गर्दै जान्छौँ। जस्तै यसमा हेर्नु, अब यसमा हाम्रो यता HR डिपार्टमेन्ट, IT डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट छ, अनि सेल्स डिपार्टमेन्ट छ हैन। सबभन्दा बढी होस्ट रिक्वायरमेन्ट कतिमा छ? मार्केटिङ डिपार्टमेन्ट छ कि नै? 160 वटा होस्ट चाहिएको छ हैन। अनि 120 चाहिएको छ, 100 चाहिएको छ, 50 चाहिएको छ भनेपछि त्यसलाई हामीले
हामीले अर्डरमा यसै अर्डर मिलाएर गर्छौँ। सबभन्दा हाइएस्ट कलरमा चाहिएको छ, त्यसपछि हाइएस्ट, सेकेन्ड हाइएस्ट, थर्ड हाइएस्ट अनि सबभन्दा लास्टमा एकदम लो, यसरी हामीले मिलाएर राख्ने है। अनि अब सल्भ गर्न पर्यो के गर्ने, अब सुरुमा के गर्ने, यसलाई मार्केटिङ डिपार्टमेन्टले हामीले लिएर सल्भ गर्ने। हाम्रो यो मार्केटिङ डिपार्टमेन्ट छ, डिपार्टमेन्ट मार्केटिङमा हाम्रो रिक्वायरमेन्ट कति छ, 160वटा होस्ट चाहिएको छ। 160वटा होस्ट चाहिएको छ भनेपछि एउटा सुरुमा यो सल्भ गर्नुभन्दा पहिला तपाईँले के ख्याल गर्नु होला भनेपछि होइन, यो जुन आइपी मैले लिएको छु, यो आइपी छ नि, यो आइपी मैले लिएको छु, यो आइपी कहाँसम्म जान्छ हेर्नु त। जस्तै 0.0 छ नि, 172.16.0.0 छ नि, यो हाम्रो आइपी होइन, कति हुन्छ यसको लास्ट 172.16.255.255 सम्म जान्छ कि नै, भन्नुहोस् त साथीहरू। हो हेलो, बुझ्दै हुनुहुन्छ नि, यो हाम्रो लास्ट कहाँसम्म जान्छ भनेपछि अनि यो 255 होइन, यो छैन नि होइन। मेरो आवाज राम्रोसँग यो सुनिराख ल है। ल हाम्रो के गर्ने, हाम्रो के ख्याल गर्नु होला भनेपछि एउटा मैले आइपी लिएको छु यहाँसम्म। साथी पछाडि कसको इको आइरहेछ, यसको माइक मिट गरिदिन्छु है कसको हो। जस्तै यो हाम्रो हेर्नु हाम्रो आइपी हाम्रो कति क्लास बीको आइपी लिएको छौँ। क्लास बीको आइपी हाम्रो कतादेखि कता एक्सन हुन्छ हेर्नु त। क्लास बीमा कति हुन्छ नि त्यहाँ, दुईवटा नेटवर्क आइडी हुन्छ, अरू तेस्रो र चौथो के हुन्छ, होस्ट आइडी हुन्छ है। अब यसमा हाम्रो के गर्छ, हामीले पहिला मार्केटिङ डिपार्टमेन्टले लिएर सल्भ गर्छ। मार्केटिङ डिपार्टमेन्टले लिएर सल्भ गरिसकेपछि हाम्रो हेर्नु रिक्वायरमेन्ट 160वटा थियो, 160लाई कसरी पुरा गर्न सकिन्छ भनेपछि 2 को पावर 8 - 2 गरिदिएपछि कति हुन्छ, 254 हुन्छ क्यारे होइन। 2 को पावर 7 गर्नु, 2 को पावर 7 - 2 गर्दा कति हुन्छ नि त, 160 रिक्वायरमेन्ट होस् पुरा हुन्छ कि नै, हुँदैन नि होइन। अनि 2 को पावर 9 गरिदिएपछि त्योभन्दा चाहिने भन्दा बढी हुन्छ क्यारे। अब सुइटेबल चाहिँ कति छ, 2 को पावर 8 मा छ, त्यही भएर 2 को पावर 8 - 2 गरेको। अब यसलाई गरेर सल्भ गरिसकेपछि हाम्रो कति आउँछ हेर्नु त, यहाँ हाम्रो 2 को पावर 8 छ, 8वटा छ नि, यो 8वटा छ 2 को पावर 8 भनेपछि हाम्रो यता 8वटालाई अपबिट गराइदिने, बाँकी बचेको हाम्रो जति छ हामीले त्यसलाई अनबिट गराइदिने है। बुझ्नुभयो यो। अब यता यसो गर्दा कति भयो हाम्रो, यता आइपी कुन थियो 172.16.0.0 थियो, त्यसलाई हामीले /24 मा गरेको। /24 कसरी थाहा पाउने भनेपछि यता हेर्नु, यहाँ हाम्रो चेन्ज भइरहेको छैन है हो। अब यसमा हाम्रो ब्लक साइज निकाल्ने, ब्लक साइज निकाल्न तपाईँलाई थाहा छ। नम्बर अफ नेटवर्क पनि तपाईँले निकाल्न सक्नुहुन्छ है। त्यसमा के प्रब्लम छ हजुरलाई, नम्बर अफ होस्ट पर नेटवर्क, एउटा नेटवर्कमा कतिवटा होस्ट हुँदो रहेछ त्यो निकाल्न सक्नुहुन्छ कि नै होइन। त्यो गर्दा फेरि कति आयो नि त, त्यो यो सल्भ गर्दा फेरि मार्केटिङ डिपार्टमेन्टलाई सल्भ गर्दा हाम्रो कति आएको थियो, हाम्रो यो रेन्ज भनेपछि 172.16.0.0 देखि लिएर हाम्रो लास्ट यसको ब्रोडकास्ट आइडी कतिसम्म जाँदो रहेछ, 16.0.255 हुँदो रहेछ होइन हो। यसपछि अगाडिको नेटवर्क भनेपछि यसपछि अगाडिको नेटवर्क कति हुँदो रहेछ हेर्नु त यसलाई। यसपछि अगाडिको नेटवर्क कति हुन्छ, 172.116.1.0 होइन, 1.0 हो। बुझ्नुभएको छ नि यो हो भनेपछि यो हाम्रो त अब यसमा हाम्रो एउटा मात्र नेटवर्क बन्छ भनेपछि एउटा मात्र नेटवर्क बनाउने है यसमा हो। अब हाम्रो यो अर्को नेटवर्क कतिदेखि सुरु हुन्छ, 1.0 देखि सुरु हुन्छ नि होइन। यसलाई मैले रिफरेन्स लिइरहेको छु है, यो चाहिँ लेख्न हुँदैन खासमा। मैले यसलाई किन लेखेको हो भनेपछि यो अर्को डिपार्टमेन्टलाई हामीले सल्भ गर्दाखेरि अर्को डिपार्टमेन्ट हामीले आइपी कतादेखि सुरु गर्ने भनेपछि चाहिँ यहाँदेखि सुरु गर्ने भनेर एउटा चिट हो क्या, यसलाई चिट सिट जस्तै हुन्छ नि, बुझ्नु नि। यसलाई कसरी सल्भ गर्ने भनेर मैले यो लेखेको हो के, बुझ्नुभयो। यो लेख्नु नलेख्नु है, यो के पनि यो एउटा मात्र नेटवर्क हुन्छ है, यो एउटा मात्र नेटवर्क हुन्छ, यो मैले सजिलो हुन्छ भनेर लेखेको है यसलाई। अब यता हेर्नु, अब अर्को सेकेन्ड लार्जेस्ट होस्ट रिक्वायरमेन्ट कति छ भने त 120वटा, त्यो सेल्स डिपार्टमेन्टलाई हो कि नै हो। अब यसलाई ठ्याक्कै सल्भ गर्दै आउने, यसलाई सल्भ गर्न सक्नुहुन्छ नि यसरी हो, सक्नुहुन्छ हेर्नु त यसलाई, सकिन्छ, यसलाई सक्नुहुन्छ तपाईँले। अब मैले यहाँ निकालेँ हेर्नु, अब यहाँ निकालेपछि अब धेरैजना साथी सुरु स्टार्टिङमा हाम्रो कन्फ्युजन र मिस्टेक के हुन्छ भनिसकेपछि होइन। जस्तै यता हेर्नु है, 172.16.0.0 छ, 172.16.0.0 छ, ओभरल्याप भयो हो, यो नेटवर्क ओभरल्याप भयो कि नै, भयो नि होइन। अनि 172.16.0.128 छ, यो पनि ओभरल्याप हुन्छ किनभने हाम्रो 172.16.0.0 देखि लिएर 172.16.0.255 हाम्रो कति कुन नेटवर्कको पर्छ, यो पहिलो नेटवर्कको पर्छ किन 0.0 नेटवर्कमा, यो लिन मिल्दैन। बुझ्नुभयो। हाम्रो नेटवर्क कतादेखि सुरु हुन्छ भनेपछि 172.16.1.0 सम्म 0 देखि सुरु हुन्छ है। अब तपाईँले यसमा के गर्नु भनेपछि यो हाम्रो मिस्टेक छ,
बुझ्नुभएको छ? यो हाम्रो हिजो म्याक्सिमम साथीहरूले मिस्टेक कहाँ गर्छ भनेर म तपाईँलाई त्यो देखाउन खोजेको। बुझ्नुभयो? हाम्रो 0.0 भनेको नेटवर्क त हाम्रो पहिल्यै गइसकेछ। यो हामीले लिन मिल्दैन। हामीले लिन अब सुरु कहाँदेखि गर्ने हो? 1.0 छ नि, यो 1.0 देखि सुरु गर्ने हो के। बुझ्नुभयो? अब यहाँ हामीले कति लेख्ने? 1.0 लेख्ने हो क्या। यहाँ हामीले 1.0 लेख्छौँ हो, 1.0 हुन्छ। अब हाम्रो 1.1 भनेको पहिलो आइपी हुन्छ। हाम्रो अर्को नेटवर्क कति हुन्छ? 1.0 हुन्छ कि नै? 1.128 हुन्छ। हेर्नु यहाँ, किनभने हाम्रो 128 हाम्रो जम्पिङ साइज छ कि नै यहाँ हो। हेर्दै हुन्छ नि यो साथी? हजुर दाइ। अब हेर्नु यहाँ, अब यहाँ कति छ? यहाँ 0 को ठाउँमा कति हुन्छ? 170। यहाँ 1 लेखौँ, हाम्रो कति हुन्छ यहाँ? हेर्नु यहाँ मैले हाम्रो सुरुमा बिगिनरहरूले मिस्टेक गर्ने ठाउँ कुन हो त्यहाँ मैले सच्चाइ दिइरहेको छु। हेर्नु है, अब यसलाई 1 गराउने। अब यसलाई मैले के गराउँछु? 1 गराउँछु है। अब हाम्रो यता हेर्नु, हाम्रो रिक्वायरमेन्ट कति छ? एउटा डिपार्टमेन्टमा, सेल्स डिपार्टमेन्टमा एउटा नेटवर्कमा 126 वटा आउँछ। तर हाम्रो रिक्वायरमेन्ट कति छ? हाम्रो रिक्वायरमेन्ट 120 वटा छ भनेपछि हाम्रो फुलफिल भएको छ क्या रिक्वायरमेन्ट। भनेपछि अर्को नेटवर्क हाम्रो कति हुन्छ नि त? 192.16.1.0 नेटवर्क भनेको सेल्सलाई गयो हो, यो सेल्सलाई गयो। यो हाम्रो यो छ नि 172.16.1.128 छ नि, यो त हाम्रो अहिले एसाइन भएको छैन नि, होइन हो? हेलो साथी, भएको कि नै? भएको छैन नि, होइन? भएको छैन भने अब के गर्ने? अब थर्ड हाइएस्ट होस्ट रिक्वायरमेन्ट के को छ भनेपछि एचआर डिपार्टमेन्टको छ। हेर्नु त हो, यो एचआर डिपार्टमेन्टको छ। एचआर डिपार्टमेन्टलाई पनि ठ्याक्कै त्यसरी सल्भ गर्ने। यस्तै सल्भ गर्न सक्नुहुन्छ? यसलाई सल्भ गर्न सक्नुहुन्छ यसरी हो? यसरी गर्ने। यसलाई हामीले हाम्रो आइपी कुन दिएको छ? अब /25 मा गर्ने। /25 भनेको हेर्नु कति छ? 128। हाम्रो ब्लक साइज कति छ? 128 छ। अब फेरि यसलाई मिलाउने भने चाहिँ यता हेर्नु, हाम्रो कहाँ गएको थियो? हेर्नु त, मैले लास्टको लेखिरहेको छु नि, 172.16.1.128 छ। यो 128 खाली छ होइन, कसैले लिएको छैन भने चाहिँ यसलाई हामीले के गर्न सक्छ? हेर्नु यहाँ, हामीले यसलाई के गर्छ? 1.128 देखि यहाँ सुरु गर्न सकिन्छ क्या। यसलाई हटाएर क्या, यसलाई डिल गरेर यसलाई नराखेर पनि हामीले यो छ नि हाम्रो 1.128 देखि सुरु गर्न सकिन्छ क्या यसलाई। बुझ्नुभयो कि नै? हेलो, किनभने हाम्रो आइपी छ नि, पक्नु है, यो साथी आउनुभएको छ। किनभने हाम्रो आइपी यता हेर्नु कहाँ गयो? मैले कुन आइपी लिएको थिएँ? आइपी हाम्रो यहाँ छ है, यो आइपी मैले लिएको थिएँ। हाम्रो लास्ट हाम्रो कहाँ 172 को कतिसम्म जान्छ भनेपछि 172.16.1.0 एउटा अर्को नेटवर्क हुन्छ हो। यस्तै 160 भयो होइन? यस्तै सल्भ गर्दै आउने क्या। यसरी कतिले जम्पिङ गर्ने आउँदा भनेपछि हाम्रो यो बिचमा नेटवर्क पर्दै जान्छ नि। यो बिचमा नेटवर्क पऱ्यो हेर्नु त, यो बिचमा पकाउनु। म तपाईँलाई अब सजिलो हुने गरी अझै बताउँछु। मैले एउटा यो सल्भ गरेँ, एउटा यो सल्भ गर्दा फेरि मेरो कति आयो? यो आयो। अनि 170 एउटा यो भयो। स्ल्यास कतिको भयो? यो स्ल्यास कति छ यसको? स्ल्यास सुरुको /24 थियो, सुरुको /24। अनि सेकेन्डको कति भयो? सेकेन्डको हेर्नु त यहाँ स्ल्यास कति पो गरेको छु हेर्नु त? /25 छ कि नै? यसलाई /25 को हो यो। भनेपछि अब मैले के लेख्छु? /25 लेख्छु। अनि हाम्रो हेर्नु सेल्स डिपार्टमेन्ट छ। सेल्स डिपार्टमेन्टको हाम्रो यो त कसैले दिएको छैन, यो खाली छ क्या अरे हो। यो खाली भएको आइपीले मैले के गर्छु? यहाँ एचआरदेखि मैले स्टार्ट गर्छु, किनभने यसको पनि 128 सम्म जान्छ। हेर्नु त अर्को। अब 1.0 भनेको कति छ? 1.0 भनेको हाम्रो यो गइसकेछ पहिला अहिले, होइन? हाम्रो कुन डिपार्टमेन्टले छ भने सेल्स डिपार्टमेन्ट 1.0 लिइसकेछ। 1.128 खाली छ क्या अरे। 1.128 हाम्रो केलाई जाने भयो भनेपछि एचआर डिपार्टमेन्टले जाने भयो। 1.128 को स्ल्यास कति गरेको थियौँ? /25 गरेँ हम। अब हामीले मैले के गर्छु यहाँ, यो छ यहाँ 192.168.1.128/25 हो। हेर्दै हुन्छ नि? यो सही छ नि मैले गरेको? हेर्नु त यहाँ एचआर डिपार्टमेन्ट भयो, /25 भयो। अब एचआर डिपार्टमेन्ट पछि कुन डिपार्टमेन्ट छ हेर्नु त? एचआर डिपार्टमेन्ट भयो, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट। हाम्रो कुन डिपार्टमेन्ट छ? एचआर डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट भइसकेछ। हाम्रो आइटी डिपार्टमेन्ट खाली छ यहाँ आइटी डिपार्टमेन्ट छ। आइटी डिपार्टमेन्टलाई सल्भ गर्छु म। अब सेल्स डिपार्टमेन्ट भयो, एचआर डिपार्टमेन्ट भयो। अब मैले के गर्छु? आइटी डिपार्टमेन्टलाई सल्भ गर्छु है। म यहाँ मैले यहाँ के लेख्छु? ठ्याक्कै मैले के लेखेछु यहाँ हेर्नु? DEPARTMENT डिपार्टमेन्ट अफ आइटी डिपार्टमेन्ट हो।
मलाई कति चाहिएको छ आईटीमा हाम्रो आईटीको रिक्वायरमेन्ट कति छ आईटीको REQUIREMENT आईटीको रिक्वायरमेन्ट 50 वटा होस्ट छ 50 वटा होस्टलाई कसरी फुलफिल गर्न सके 2 को पावर कति लिने हो 10 वटा 2 को पावर h 2 को पावर 6 हो 2 को पावर 6 माइनस 2 गर्ने हुन्छ 2 to the 4 to the 8 to the 16 to 32 to the 64 minus 2 गर्ने कति हुन्छ 62 हुन्छ हैन अब मैले यता हेर्नु 2 को पावर 6 गरे भनेपछि मैले टोटल हाम्रो कति हुन्छ 32 बिट हुन्छ कि नै 32 मध्ये 32 minus 6 गर्नु कति हुन्छ 26 हुन्छ 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 24 भयो 25 26 भयो कि नै 26 अब कति गर्ने 1 2 3 4 5 6 6वटा होस्टलाई गयो हैन अब यसलाई मैले के गर्छु यसलाई डेसिमलमा लैजान्छु 255.255.255 भयो डट अब कति छ दुईटा बिट हुन्छ भनेपछि कति हुन्छ 192 हुन्छ 90 अब यसो हुन्छ यसको स्ल्यास कति हुन्छ साथी स्ल्यास 26 हो किनभने हेर्नु यहाँ 24 हुन्छ 25 26 अब यसलाई हामीले के गर्ने भने चाहिँ हाम्रो 172.168.0.0 भन्ने जुन हाम्रो त्यो थियो एउटा हाम्रो के गरेको थियौँ हामीले एउटा आइपी लिएको थियौँ क्लास बी को त्यसलाई हामीले के गर्ने भनेपछि /26 मा हामीले त्यसलाई सबनेटिङ गर्ने /26 मा सबनेटिङ गर्दा फेरि अब हेर्नु यसमा हेर्नु है यसको हाम्रो यता हेर्नु यसको जम्पिङ बिट कति छ ब्लक साइज कति छ नि त 128 छ हो अब यसको अब हाम्रो यसको हाम्रो नेक्स्ट नेटवर्क कतिको बन्छ भन्नु त साथी यसको नेटवर्क +28 गरे +28 गरिसकेपछि कति हुन्छ भनेपछि अब 172.168.2.0 हुन्छ हो स्टार्टिङ कहाँ गर्ने भनेपछि अब स्टार्टिङ युआइपी बाट गर्ने हो के मैले एउटा हिन्ट लिएको के यसलाई यो लेख्न मिल्दैन मैले तपाईले सजिलो हुन्छ भनेर एउटा चिट दिएको के बुझ्नुभयो यसरी जम्प गरेपछि नेट अर्डर गरिसकेपछि हाम्रो स्टार्टिङ हाम्रो नेक्स्ट आइपी स्टार्टिङ कहाँ हुन्छ भनेपछि युआइपी त यसले लिइसकेछ हाम्रो नेक्स्ट आइपी स्टार्टिङ गर्ने भनेको 172.168.2.0 देखि सुरु हुन्छ भनेपछि हाम्रो यता हेर्नु अब यसलाई गर्ने अब मैले यसलाई एउटा टेबल ड्रा गर्छु यसमा के हुन्छ NETWORK नेटवर्क आईडी RAN range of the ALID valid host ID अनि BROAD CAST broadcast ID है BROAD हुन्छ हैन broadcast ID है हाम्रो यो ब्रोडकास्ट आइडी हुन्छ यहाँ भयो अब हेर्नु हाम्रो अर्को नेक्स्ट हाम्रो कहाँदेखि सुरु हुँदैछ हेर्नु त यहाँ यो सुरु हुँदैछ भनेपछि यसको हाम्रो कति निकाल्ने त ब्लक साइज कति हुन्छ यसको ब्लक साइज 256 माइनस 192 कति हुन्छ 192 64 हो अब हाम्रो 64 हुँदै रहेछ अब यसलाई हाम्रो यता हेर्नु अब हाम्रो यो भयो ब्लक साइज भयो अब नेटवर्क नम्बर अफ नेटवर्क यसमा कतिवटा नेटवर्क बन्दो रहेछन् साथी नेटवर्क त कति एउटै त लिनेला नि 2 को पावर हेर्नु यहाँ नम्बर अफ नेटवर्क भनेको n भनेपछि चेन्ज हाम्रो नम्बर अफ अनबिट हो यहाँ हाम्रो हेर्नु अनबिट कति छ दुईटा मात्र छ नि हैन पर नेटवर्क भनेपछि नम्बर अफ होस्ट पर नेटवर्क भनेको 62 वटा हुन्छ है अघि हामीले निकालिसक्यौँ यता हेर्नु यहाँ हो ETWORK नेटवर्क अब यसमा हाम्रो 62 वटा जम्पिङ गर्ने 64 ले जम्पिङ गर्ने 64 ले जम्पिङ गर्दा कति वटा हेर्नुहुन्छ अहिले 64 + 64 गर्दा कति हुन्छ कति वटा हुन्छ साथी एउटा 0 हुन्छ हाम्रो एउटा 0 नेटवर्क भयो अनि एउटा हाम्रो कति हुन्छ 64 भयो अनि हाम्रो कति हुन्छ 128 वटा हुन्छ हो अनि हाम्रो कति हुन्छ 64 प्लस अनि 192 हुन्छ अनि हाम्रो कति हुन्छ
256 हुन्छ कि नै हो। तर हाम्रो के हुन्छ भने त हाम्रो 0 देखि सुरु गर्दा हाम्रो अरू नेक्स्ट नेटवर्क हाम्रो कहाँदेखि कतिदेखि सुरु गर्नुपर्ने हो 172.168.2.0 देखि सुरु गर्नुपर्ने हो कि हाम्रो यो नेटवर्क कतिदेखि सुरु हुन्छ हेर्नु त हाम्रो यहाँ नेटवर्क 172.168.2.0 देखि सुरु हुन्छ है साथी यो नेटवर्क। बुझ्नु भयो नि यो मैले कसरी लिएको भनेर। अब यसको लास्टको ब्रोडकास्ट आइडी कति हुन्छ 172.60.2.63 हो 168 हो र 16 होला नि हैन मैले यहाँ मिस्टेक गरेँ नि हाम्रो यहाँ 16 हुन्छ हाम्रो 16 हुन्छ 16 हुन्छ है भयो। अनि 16.2.1 भयो देखि लिएर कहाँसम्म जान्छ 172.16.2.62 सम्म जाने भयो हैन। हाम्रो फुलफिल भयो कि नै हाम्रो रिक्वायरमेन्ट चाहिएको फुलफिल भइसकेपछि हामीले के गरिदिन्छ यसलाई हामीले उडाइदिने। बुझ्नुभयो हिन्ट दिनलाई मैले मात्रै यो तलको रोलाई निकालेको होइन तर यो निकाल्न पर्दैन तपाईँले चिट सिट हो कि तपाईँले सजिलो हुन्छ भनेर देखालेको है यो हामीले यो पहिला हाम्रो फुलफिल भइसकेपछि हाम्रो नेक्स्ट भनेको कहाँदेखि सुरु हुने हो 170.16.1.128 देखि सुरु हुने हो। यसमा यसलाई चाहिँदैन राखे पनि भयो नराखे पनि भयो यसमा मैले हटाइदिएँ जुन चाहिन्छ म त्यसलाई मात्र राखिरहेको छु है अहिले भयो। यसमा पनि यो चाहिँदैन म तपाईँलाई सजिलो हुन्छ भनेर देखाएको त्यही भएर राखिदिएको यति मात्र हो। अब हाम्रो हेर्नु भेलेन्सको इक्जाम्पल यो भयो 1.25 हाम्रो यो भयो त कति हो हाम्रो 1 2 3 हाम्रो आइटी डिपार्टमेन्टको लेखेको छैन नि हैन यस्ता आइटी डिपार्टमेन्टको लेखौँ लास्टमा छ आइटी डिपार्टमेन्टको हाम्रो कति छ 172 र 116.2.0 2.0/26 हुन्छ हैन /26 छ कहाँ गयो यो भयो यहाँ 172.116.2.0/26 हैन हो 1 2 3 4 वटा डिपार्टमेन्ट थियो हैन हाम्रो 1 2 3 4 वटा डिपार्टमेन्ट थियो आयो हाम्रो यो आयो। अब यो आएको आइपीलाई हामीले के गर्ने अब टेबलमा डिजाइन गर्न पर्यो टेबलमा इन्सर्ट गर्न पर्यो टेबलमा इन्सर्ट गर्नलाई के गर्ने हामीले मैले यसलाई यो के गर्छु मैले कपी गर्छु अब मैले के गर्छु FINAL फाइनल टेबल है फाइनल टेबल हाम्रो कति छ हेर्नु एउटा यो भयो यो भनेको कुन डिपार्टमेन्टको हो यो भनेको हाम्रो मार्केटिङको हो कि नै MARKETING मार्केटिङ डिपार्टमेन्टको हो यो मार्केटिङको भयो। अब सेल्सको लिगम कपी यो 3 4 भयो हैन। अब सेल्सको लेख्छु मैले सेल्सलाई कपी गर्छु कपी अनि यता मैले के लेख्छु यहाँ SALES सेल्स डिपार्टमेन्टको हो यो सेल्स डिपार्टमेन्ट। अब हाम्रो HR डिपार्टमेन्ट हाम्रो कुन हो सेल्स HR डिपार्टमेन्ट हो 1.128 देखि लिएर यो भयो हैन 16. यहाँ 1 हुन्छ हाम्रो यहाँ सेल्स भयो। अनि हाम्रो कुन छ IT डिपार्टमेन्ट छ IT डिपार्टमेन्टको छ कति छ अनि हाम्रो IT डिपार्टमेन्ट छ त्यो हाम्रो IT डिपार्टमेन्ट भयो। अनि यसलाई हामीले के गर्ने 172.116.1.129 देखि लिएर 172.16 किन लेखेको छु 16.1.254 हो भयो हैन साथी हेर्नु त चारवटा डिपार्टमेन्टको आयो कि नै हाम्रो डिजाइन गरे हेलो यो बुझ्नु भयो नि बुझ्यो
तपाईँले के ख्याल गर्नुहोस्, हामीले सुरुमा हामी झुक्किन्छौँ क्या, म सुरुमा सबैजना झुक्किनुहुन्छ, बिगिनरहरू सबैजना झुक्किनुहुन्छ। सुरुमा बिगिनरहरूले कहाँ मिस्टेक गर्छन् मैले त्यो तपाईँले देखाएँ होइन, मिस्टेक कसरी हुन्छ भनेर। भनेपछि सुरुमा 170.16.0.0 आइपी दिएछ, त्यसैले हामीले समेटिङ गर्दै गर्दै जान्छौँ। तर हाम्रो के गर्छौँ, सुरुमा मैले तपाईँलाई देखाइसकेको थिएँ त्यो मिस्टेक कहाँ हुन्छ भनेर। त्यो छ नि, त्यो त हाम्रो नेटवर्क पहिलेदेखि गइसकेको छ, त्यो नेटवर्कलाई फेरिदेखि हामीले लिन मिल्दैन। यसरी हामीले डिजाइन गर्नु होला, यसमा आइपी ओभरल्याप हुनु भएन है साथी। कुनै अरू नेटवर्कको आइपी लिएर हामीले अर्को नेटवर्कमा हाल्न मिल्दैन नि होइन, आइपी ओभरल्याप हुनु भएन। आइपी ओभरल्याप भइसक्यो हाम्रो के भन्छन् बिग्रिन्छ, नेटवर्क डिजाइन एकदम डामाडोल हुन्छ, हाम्रो कन्फिगर गर्नै मिल्दैन हामीले। त्यही भएर हामीले यसरी टेबल डिजाइन गरेर लास्टमा हामीले लास्टमा जब हामीले फाइनल टेबल बनाइन्छ हेर्नु, 0.0देखि गयो, 0देखि 0 सुरु भयो, देखेर 0देखि 255सम्म गइसकेछ। अब अर्को डिपार्टमेन्टमा कति छ हेर्नु, यहाँ प्रत्येक स्ल्यासमा फरक छ। यो स्ल्यास कति हो, यो स्ल्यास 26 हो कि नै आइटी डिपार्टमेन्टको स्ल्यास 26 हो। यो चाहिँ हाम्रो क्लासलेस समरेटिङ है साथी, यो बुझ्नुपर्छ, भिएलएसएम गरेको यसलाई। अब यही टोपोलोजीलाई हामीले अब डिजाइन गर्न सकिन्छ कि त्यसमा हामीले के गर्छौँ, सिस्को प्याकेट ट्रेसरमा हामीले हालेर प्रत्येक पक्नु, म त्यसलाई सिस्को प्याकेट ट्रेसरमा हाल्छु। कहाँ गयो सिस्को प्याकेट ट्रेसर, कटेम लाग्यो कि खुल्न पनि आयो। एकछिन पक्नु है साथी, म यसलाई चाहिँ मैले स्क्रिप्ट डिजाइन गरेँ है। मैले जे नेटवर्क मैले एउटा डिजाइन गरेको थिएँ होइन, त्यही नेटवर्कमा चाहिँ तपाईँलाई म यसमा एउटा डिजाइन गरेर देखाउँछु। अब हाम्रो कुन थियो भनेपछि एउटा यहाँ लिन्छु, यो एउटा हाम्रो आइएसपी को राउटर भयो होइन, यो आइएसपी को राउटर भयो। अनि हाम्रो के छ एउटा भनेपछि यता हेर्नु, यहाँ हाम्रो एउटा यो राउटर भयो, यसलाई हामीले के गर्छ भित्र लिएर आएर नेटवर्क डिजाइन गरिरहेको। यसलाई गर्नुभन्दा पनि यसलाई हामीले जसरी गरे पनि भयो, हजुरलाई छुट्टै छुट्टै राउटर राखेर गर्दा पनि भयो होइन, छुट्टै छुट्टै डिपार्टमेन्ट बनाएको हो यस्तै गरेर पनि, नत्र स्विच लिएर त्यसलाई भिएलएसएम गरेर छुट्टै डिपार्टमेन्ट पनि बनाउन सक्नुहुन्छ। यसलाई हाम्रो छुट्टै छुट्टै तरिका छ है साथीहरू। र मैले चाहिँ यसमा मैले राउटर राखेर मात्र गरिदिरहेको छु है। राउटर 1, राउटर 2, राउटर 3, एउटा दुईवटा के छ यता राउटर 4, राउटर 4 भयो। यहाँ चाहिँ 4वटा राउटर भयो, 4वटा राउटर तल प्रत्येक हाम्रो यस्तै युजर हुनसक्छ है साथी। तल मैले तल बनाएँ होइन, मैले तल मात्र बनाएन है, बुझ्दै हुन्छ नि यो, तर मैले बनाएको छैन है। एउटा यसमा चाहिँ पुग्दैन होला 4वटा दिनलाई, म यसलाई अफ गर्छु। मैले अन गरेँ। मोडुल हाल्न हुन्छ नि हजुरलाई होइन, मोडुल कसरी हाल्ने भनेर। यहाँदेखि यहाँ भयो, यहाँदेखि यसमा कनेक्सन भयो। अब यसको प्रत्येक छुट्टै छुट्टै छ यसको नाम। पहिला के थियो, एउटा MARKETI मार्केटिङ थियो, डिपार्टमेन्ट थियो। अनि एउटा के थियो SALE सेल्स डिपार्टमेन्ट थियो। यस्तै गरेर हाम्रो कति थियो, यता हाम्रो मार्केटिङ सेल्स HR डिपार्टमेन्ट थियो। अनि हाम्रो आइटी डिपार्टमेन्ट थियो है। आइटी डिपार्टमेन्टमा हाम्रो कतिवटा रिक्वायरमेन्ट त साथीहरू 50वटा थियो, कतिवटा थियो 50वटा थियो। अनि हाम्रो मार्केटिङमा चाहिँ हाम्रो 160वटा थियो होइन, 160। त्यसमा हाम्रो कति थियो 120 होइन, 120। अनि एचआरमा कति थियो हाम्रो 100 हो। अब यसलाई फुलफिल गर्नलाई हामीले अब आइपी दिएको थियौँ, आइपी कतिदेखि कति दिएको थियौँ हेर्नु, यहाँ हाम्रो आइपी आएको थियो 172.116.0.0 भनेपछि यता हेर्नु, यहाँ हाम्रो सुरुमा यो त हाम्रो कम्पनीभित्रको राउटर भयो। यो राउटरले भित्र यता गर्दैछ है, यसलाई मैले सबमिटिङ गरिदिएको छु। अब यसमा आउनुभन्दा अगाडि बाहिरबाट आएको थियो
हैन बाहिरबाट एउटा सपोज एउटा आएको थियो यसलाई मैले के गर्छु यस्तै बाहिरबाट आएको थियो एउटा बाहिरबाट आएको थियो सपोज यसलाई यस्तै एउटा बाहिरबाट आएको थियो बाहिरबाट आएको आइपी एउटा कति थियो भनेपछि अब 172.116.0.0 स्ल्यास सुरुमा हाम्रो आइपी दिँदा सुरुमा हामीले आइपी लिँदा कति थियो हाम्रो कति हुन्छ यो 24 कति भयो 16 24 माइनस 1 23 हुन्छ स्ल्यास 23 हुन्छ यसको हो स्ल्यास 23 थियो सरी यसमा कति थियो यहाँ सुरुमा स्ल्यास 23 थियो यो आइपी आएको थियो यो आइपीले हामीले तल के गर्यौं भेएलएसएम गरेर त्यसमा हामीले यसलाई कति गराएको थियौं 172.168 सरी 16.0.0 स्ल्यास 24 मा गएको थियो एउटा अनि फेरि अर्को कुनमा गएको थियो हाम्रो नि मार्केटिङ स्ल्यास 24 छ 1.0 स्ल्यास 25 1.0 स्ल्यास 25 अनि सेल्समा 172.16.1.0 स्ल्यास 25 सेल्समा गयो अनि फेरि 1.128 स्ल्यास 25 अनि यहाँ फेरि एउटा आयो 172.16.1.128 स्ल्यास 25 अनि हाम्रो अर्को कुन छ आईटी डिपार्टमेन्टको छ 2.0 स्ल्यास 16 2.0 स्ल्यास 16 भनेपछि 172.16.2.0 स्ल्यास 16 थियो 26 होला यहाँ स्ल्यास 26 थियो भयो हेर्नुभयो नि एउटा पार्टिकुलर जुन आइपी आएको थियो त्यसलाई हामीले जति जुन प्रकारको हामीले चाहिएको थियो एउटा यो नेटवर्क डिजाइन गर्न सकियो हैन नत्र पनि एउटा अझ के छ भनेपछि यसलाई हामीले भेएलएसएम अझ पछि पर्छ हैन भेएलएसएम तर भेएलएसएम मा डिजाइन गर्दा फेरि नेटवर्क कसरी बन्छ त्यो पनि देखाउँछु तपाईलाई है यो त एउटा नर्मल एउटा राउटर आयो राउटरमा आइसकेछ राउटरले प्रत्येकले छुट्टै छुट्टै डिभाइड गरेर आइपी दिएको छ है यसलाई है एउटा यो डिजाइन टोपोलोजी हुन सक्यो है तपाईको एउटा नेटवर्कमा नत्र पनि एउटा अर्को नेटवर्कमा के हुन सक्यो भनेपछि एउटा नेटवर्कमा अर्को नेटवर्कमा के हुन्छ हजुरको एउटा यस्तै क्लाउड हुन्छ है फेरि एउटा उसहरुको एउटा यस्तै राउटर आउँछ यो राउटर चाहिँ हाम्रो के हुन्छ अफिसको राउटर हुन्छ हो एफएफआई आईएसपी को राउटर भनौं आईएसपी कम्पनीको हामीले नेटवर्क डिजाइन गरिरहेको थियौं आईएसपी फरक भयो अनि आईएसपी 1 गराइदिउँ मलाई आईएसपी 1 छ अब हाम्रो के छ अब स्विच लिन्छौं यसलाई स्विच लिने है स्विचमा भेएलएसएम गर्छ नि साथी यसलाई भर्चुअली हामीले यसलाई गर्छौं बुझ्नु भयो यसलाई राउटर गर्ने स्टिक पनि भन्छौं यसलाई यस्तो गरिदिसके भने अनि फेरि हामीले यसलाई ठ्याक्कै म तपाईलाई पछि सिकाउँछु है यो कुराहरु तपाईले अहिले थ्योरेटिकली मात्र बुझ्नु है बुझ्नु भयो तपाईले थ्योरेटिकली मात्र बुझ्नु यसको म तपाईलाई यसको पछि म प्र्याक्टिकल गरेर देखाउँछु अर्को आउने सेसनहरुमा अनि मैले यसमा के गर्छु भनेसी हेर्नु यहाँ स्विचमा डिभाइड गरे फेरि तलतिर मैले के गर्छु छुट्टै स्विचहरु राखिदिन्छु स्विच अथवा राउटर जे राखिनु भयो हजुरको इच्छा म स्विच राख्दिए यस्तै चारवटा स्विच राखिदिन्छु 1 2 3 अब कतिवटा डिपार्टमेन्ट छ 3 चारवटा डिपार्टमेन्ट छ है यस्तै हाम्रो चारवटा डिपार्टमेन्ट छ है अब यसलाई मैले के गर्छु भर्चुअली एउटा के गर्छु प्रत्येक हाम्रो जुन हाम्रो यता हेर्नु यसमा कति धेरै पोर्ट छ हेर्नु त यस्तै पोर्ट 1 पोर्ट 2 पोर्ट 3 छ यस्तै गर्दा कति छ हाम्रो फास्ट इथरनेट 0./23 वटा 24 वटा पोर्ट छ किन हेर्नु त देखिरहेको कि नै फास्ट इथरनेट पोर्ट 0/1 फास्ट इथरनेट 0/2 फास्ट 24 सम्म हेर्नु भएको छ किन हेर्नु त यहाँ देख्नु भएको छ यो हो हो यसलाई मैले के गर्छु भने पार्टिकुलर पोर्टलाई मैले हुन्छ नि भिल्यानलाई मैले एक्सेस गराइदिन्छु के जस्तै भिल्यान 1 भनेपछि मैले अथवा भिल्यान 1 को बाइ डिफल्ट हुन्छ नेटिभ भिल्यान हुन्छ भिल्यान 1 मा दिन पाइदैन भिल्यान 2 देखि सुरु हुन्छ है साथी भिल्यान 1 मा किन दिन मिल्दैन भने हाम्रो नेटिभ भिल्यान हुन्छ हैन नेटिभ भिल्यानमा हाम्रो सबै पोर्ट एसाइन गरेको हुन्छ सुरुमै के यसलाई हामीले म तपाईलाई थ्योरेटिकली मात्र भनिरहेको छु यसलाई म प्र्याक्टिकली पछि आउने सेसनमा गराउँछु है
अब यसलाई मैले के गर्छु सपोज मैले एउटा इक्जाम्पल के लिएको छु भनेपछि होइन अब 4वटा डिपार्टमेन्ट छ 4वटा डिपार्टमेन्ट भनेपछि 1 देखि 5 सम्म जुन हाम्रो 1 देखि 5 सम्म हाम्रो पोर्ट छ नि 0/1 0/2 0/3 यस्तै गरेर 0/5 सम्म गछ नि त्यो पोर्टलाई मैले के गरेँ मार्केटिङ डिपार्टमेन्टलाई दिएँ है सपोज मार्केटिङ डिपार्टमेन्टलाई दिएँ है तपाईँले अनुमान लाउनु है म के गर्छु MARKETI मार्केटिङ डिपार्टमेन्टलाई दिन्छु यो SALES सेल्स डिपार्टमेन्टलाई दिन्छु अनि HR डिपार्टमेन्ट भयो यो IT डिपार्टमेन्ट छ है अब IT डिपार्टमेन्टलाई मैले कति दिन्छु अनि 20 देखि 25 हाम्रो सरी 20 देखि त्यो 24 वटा छ नि हैन /24 वटा चाहिँ पोर्ट छ यो भयो अनि हाम्रो मैले यहाँ कति दिन्छु भनेपछि 16 देखि 16 देखि 19 सम्म दिएँ यसलाई सपोज 19 सम्म दिएँ अब मैले के छ यसै जसरी पनि दिन पाइयो क्या यसलाई है जति पोर्ट यसरी पनि गर्न पाइयो यसलाई अब मैले यता 10 देखि 15 वटा दिन्छु है यसरी हामीले दिन पाइयो कुनै पनि पोर्टलाई यसरी गर्न पाइयो क्या यसरी हाम्रो कति छ 1 देखि लिएर 9 वटा जुन हाम्रो पोर्ट थियो यहाँ जस्तै मैले यसरी कनेक्ट गरिरहेको छु नि हैन यो यसरी पक्नु है म यसरी अब तार कनेक्ट गरेर हुन्छ यता है हाम्रो फास्ट इथरनेट 0/2 देखि लिएर 2 सम्म एकमै गरेर हुन्छ यसलाई कनेक्ट यहाँदेखि हाम्रो कति छ यो हाम्रो 2 देखि है 2 देखि 9 सम्म कनेक्ट भएको छ यो 2 देखि 9 सम्म कनेक्ट भयो 2 देखि 9 भनेको कतिलाई मार्केटिङ डिपार्टमेन्टलाई गयो भनेपछि यसको फास्ट इथरनेट यो राउटर स्विच 0 को छ नि स्विच 0 को 2 देखि लिएर 9 सम्म भनेको कसलाई गयो मार्केट डिपार्टमेन्टलाई गयो है स्विच चाहे फास्ट इथरनेट 2 मा जोड्नु चाहे 3 मा गर्नु चाहे 4 मा चाहे 5 मा जोड्नु है त्यो भनेको मार्केटिङ डिपार्टमेन्टलाई मात्र जान्छ है मार्केट डिपार्टमेन्टलाई यसै गर्ने अब यसलाई हामीले छुट्टै जतिवटा भेलेसन गराउँछौँ नि जस्तै यहाँ 4वटा भेलेसन गराउनु पर्छ किन 4वटा हाम्रो डिपार्टमेन्टहरू छ 4वटा डिपार्टमेन्ट छ 4वटा डिपार्टमेन्टलाई छुट्टै छुट्टै आइपी दिन्छौँ यसरी जुन तरिकाले हामीले यसलाई आइपी माथिको तरिकाले यसलाई एसाइन गरेको थियौँ यसलाई अब पक्नु यसलाई यसमा मैले यसमा 10 देखि सुरु भएको छ 10 देखि सुरु भएको छ है 10 देखि सुरु भएको छ यसमा अनि यसरी मैले 10 अनि यसमा मैले कति 11 देखि सुरु सरी यसमा 16 देखि सुरु छ हैन यसमा मैले 16 देखि सुरु भएको छ पक्नु यसमा हाम्रो यसमा मैले 16 देखि सुरु भएको छ यहाँ 16 देखि 19 सम्म गएको छ अनि यसमा हाम्रो 20 देखि सुरु भएको छ यसमा हाम्रो 20 देखि सुरु भएको छ यसमा 20 देखि भयो 16 भयो यो भयो ल यसरी मैले यसलाई गर्दै छुट्टै छुट्टै डिपार्टमेन्टलाई एउटा पोर्ट रेन्ज यसलाई एसाइन गरिदिइसकेको छु के अब 2 देखि लिएर 9 सम्म पोर्टको रेन्ज कसले पायो यो स्विचले पायो मार्केटिङ डिपार्टमेन्टले पाछ अनि यसको 10 देखि 15 सम्म कति कसले डिपार्टमेन्टले सेल्स डिपार्टमेन्टले पाछ 16 देखि 19 कति कुन डिपार्टमेन्टले पाछ HR डिपार्टमेन्टले पाछ अनि IT डिपार्टमेन्टले 20 देखि 24 सम्म पाएको छ यसरी मैले के गर्छु अब यसमा मैले आइपी दिन सक्छु के जसरी मैले जुन तरिकाले मैले आइपी मैले एसाइन गरेको थिएँ यसलाई अलि माइनस गरेर सेट गरेर यो छ है यो जुन मैले आइपी दिन्छु यसलाई मैले के गर्छु लेख्न सक्छु के यसमा सुरुको आइपी हाम्रो आइएसपीबाट कुन आएको थियो 172.116.0.0/23 आएको थियो यो आइपीलाई ठ्याक्कै यस्तै दिन मिल्छ के 172.116.0.0/24 अनि हाम्रो यता सेल्सको छ 172.16.1.0/25 अनि यसरी 172.16.1.128/25 यता 172.16.2.0/26 यसरी हामीले एसाइन गर्न मिल्छ क्या अनि अब यसै एसाइन गरिसकेपछि यता हेर्नु यो त हाम्रो एउटै इन्टरफेसमा कनेक्ट छ कि नै हो एउटै इन्टरफेसमा कनेक्ट नभएको हो यसलाई मैले अब यसलाई के गरिदिन्छु भने यसलाई के गर्न मिल्छ भन्नु त यसलाई राउटर अनस्टिक भन्छ किन यसलाई राउटर अनस्टिक भनेको एउटा यस्तो पोर्टलाई यसलाई भर्चुअली मैले कति पार्टमा ब्रेक गर्छु भने त एक जतिवटा डिपार्टमेन्ट छ त्यतिवटा पार्टमा मैले ब्रेक गर्छु के अनि एउटै राउटरले काम गरिरहेको हुन्छ यसलाई यसरी हामीले 3टा राउटर लिन परेन के बुझ्नुभयो एउटा यो टोपोलोजीमा डिजाइन गर्न सकिन्छ र एउटा यस्तो टोपोलोजीमा डिजाइन गर्न सकिन्छ हजुरलाई जुन फिजिबल हुन्छ कन्डिसन हेरेर कम्पनीमा आइएसपी को कम्पनीमा अथवा कुनै पनि ब्याङ्किङमा भयो
कुनै कम्पनीमा हाम्रो नेटवर्क इन्जिनियर कहिले काम गर्नुभएको छ भने हामीले यसरी VLSM गर्न सकिन्छ क्या। बुझ्नुभयो? यो बुझ्नुभयो कि न? यो सिनारी बुझ्नुभयो? हेलो साथीहरू, बुझ्यो दाइ। VLSM भनेको हाम्रो यति मात्र हो। VLSM अरू के कन्फ्युजन छ हजुरलाई कि अझै एउटा क्वेसन? VLSM को भ्याइयो होइन, अब VLSM को टपिक त भ्याइयो हाम्रो, कि अझै एउटा क्वेसन गर्ने के छ विचार? कि सुपर नेटिङतिर जाने? दाइ हजुर मलाई नेटिभ भिलानको बारेमा अलिकति भनिदिनु न, अलिक डेप्थमा। नेटिभ भिल्यानको बारेमा म आउने सेसन भन्छु हुँदैन र? अहिले तिमीलाई म अलिक सर्फेसली त्यतिकै भनिदिउँ, अलि डेपमा त अहिले चाहिँ नगरौँ है साथी, किनभने यसको टपिक हाम्रो आउने छ क्या अहिले, हुँदैन? हुन्छ दाइ, अलिकति नलेजेबल तरिकाले अलिकति भनिदिनु न। यसमा हाम्रो नेटिभ भिल्यानमा यस्तो अब यता हेर्नु, सो भिल्यान यता हेर्नु है, यो यस्तै यता हेर्नु, यो भिल्यान भनिरहेको छ होइन, यो भिल्यान हेर्नु बाई डिफल्ट हाम्रो नेटिभ भिल्यान भनेको बाई डिफल्ट हुन्छ क्या। यो हेर्नु भन्नुहुन्छ भिल्यान 1, हेलो हेर्दै हुनुहुन्छ? यो भिल्यान हो है, यो भिल्यान हो, नेटिभ भिल्यान हुन्छ। नेटिभ भिल्यानमा हजुरको पोर्टहरू सुरुमा एसाइन गरेको हुन्छ नि, सुरुमा हाम्रो एकदेखि जतिवटा पनि पोर्ट हुन्छ नि हाम्रो, जस्तै हाम्रो पोर्ट कति छ हेर्नु त, पोर्ट हाम्रो कति छ? सो आइपी इन्टरफेस ब्रिफ गरिसकेपछि हाम्रो यो त हाम्रो गिगाबिट इथरनेट गिगाबिटको भयो, इन्टरफेस ब्रिफ भनेपछि हाम्रो यो यतातिर हाम्रो यसमा दुईवटा मात्र छ, यसमा हाम्रो दुईवटा मात्र छ है, सही हो, दुईवटा मात्र छ यसमा। अनि यसमा हेर्ने हो भने यसमा हेर्नु है, यसमा मैले त फास्ट इथरनेटको पनि पोर्टहरू हालेको छु। सो आइपी इन्टरफेस ब्रिफ गरिसकेपछि क्या, यो सबै बाई डिफल्ट नेटिभ भिल्यानमा के हुन्छ हाम्रो एकदेखि हाम्रो कति छ भने त यहाँ जतिवटा पोर्ट हुन्छ नि हाम्रो राउटरको क्या, जतिवटा पोर्ट हुन्छ हाम्रो यता गिगाबिटको दुईवटा पोर्ट छ र हाम्रो फास्ट इथरनेटको जतिवटा पोर्टहरू छ नि हाम्रो यो फास्ट इथरनेटको पोर्टहरू इन्टरफेसहरू, त्यो चाहिँ हाम्रो बाई डिफल्ट हुन्छ हाम्रो नेटिभ भिल्यानमा हुन्छ क्या, सबै नेटिभ भिल्यानमा हुन्छ क्या। पक्नु है, यसलाई मैले कसरी देखाउनु पर्छ? भिल्यान ब्रिफ आइडी नेम चाहिँ पहिला हाम्रो एउटा मात्र छ क्या अरे, भिल्यानको 1 को चाहिँ पहिला हाम्रो बाई डिफल्ट 1 हुन्छ यसको आइडी। सो भिल्यान स्विच ब्रिफ, ल हेर्नु है साथी, हेर्दै हुनुहुन्छ यहाँ बाई डिफल्ट के हाम्रो बाई डिफल्ट कति भने त बाई डिफल्ट भिल्यान चाहिँ एउटा भिल्यान हुन्छ, त्यसलाई नेटिभ भिल्यान भन्छन् है। सुरुमा 1 मा हुन्छ, 1 को डिफल्ट भिल्यानलाई हामीले नेटिभ भिल्यान भन्छ। नेटिभ भिल्यानमा हाम्रो कति हुन्छ हेर्नु, सुरुमा जतिवटा पनि पोर्ट हाम्रो फास्ट इथरनेट पोर्ट देखाइरहेको छ हाम्रो इन्टरफेस के छ त्यसमा सबै नेटिभ 1 भिल्यानमा छन् क्या। हामीले यसलाई पर्टिकुलरली हामी जब हामी भिल्यान क्रिएट गरिन्छ नि, भिल्यान 1 भिल्यान 2 भिल्यान 3 बनाउँदै गइन्छ नि, जस्तै हाम्रो एचआर डिपार्टमेन्ट भिल्यान 1 त बाई डिफल्ट हुन्छ, भिल्यान हामीले टच गर्न पाइन्न, भिल्यान 2 भिल्यान 3 भिल्यान 4 बनाइन्छ, जस्तै एचआर डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट अनि यस्तै हाम्रो आइटी डिपार्टमेन्ट, यस्तै जब हामी भिल्यानहरू बनाउँदै गइन्छ नि त्यसलाई हामीले पार्टिकुलरली हाम्रो इन्टरफेसहरू एसाइन गर्न सकिन्छ है। जस्तै तपाईँले मैले यहाँ भर्खरै भनेको थिएँ नि, जस्तै यहाँ पोर्टहरू एसाइन गर्ने भनेर क्या, बुझ्नुपर्छ, यहाँ पोर्टहरू एसाइन गर्ने भनेको थिएँ। जस्तै यो स्विचको 2 देखि 9 पोर्टलाई मैले मार्केटिङ भिल्यानले दिन्छु, अनि यो स्विचको होइन सबभन्दा पहिला सुरुमा त के हुन्छ भनेपछि सुरुमा हाम्रो सबै स्विच पोर्टको हाम्रो के हुन्छ हाम्रो के भन्छ नेटिभ भिल्यानमा जाँदो रहेछ। जस्तै तपाईँले अघि नै हेर्नुभयो, सो भिल्यान ब्रिफ हेर्नु सबै डिफल्ट बाई डिफल्ट हेर्नु त यहाँ बाई डिफल्ट जति पनि हाम्रो पोर्टहरू छ नि बाई डिफल्ट कतिको यसमा गर्छ है। अब यसलाई हामीले के गर्छ पार्टिकुलरली जतिवटा हामीले मार्केटिङ डिपार्टमेन्टले के गर्छौँ यसमा हाम्रो मार्केटिङको भिल्यान बनाउने कि यसमा भिल्यान मार्केटिङ गर्ने होइन, भिल्यान नेम गरेर मार्केटिङ गराइसकेपछि यसमा मार्केटिङले हामीले एसाइन गर्न सकिन्छ क्या। 2 देखि 9 पोर्टलाई मैले एसाइन गर्न सक्छु। 2 देखि 9 वटा पोर्ट छ नि, यो पोर्ट एसाइन गरिसकेपछि यो भिल्यान नेटिभ भिल्यानबाट हट्छ, यो त्यसमा हुँदैन यो इन्टरफेस है। अनि अब त्यस्तै मैले यता हेर्नु, अब यसमा मैले सेल्स डिपार्टमेन्ट 10 to 15 वटा पोर्ट दिएको छु। 10 देखि 15 हाम्रो यो स्विच हाम्रो इन्टरफेस छ 10 देखि 15सम्म हाम्रो केमा जान्छ भनिसकेपछि
हाम्रो नेटिभ भिल्यान 1 मा थियो पहिला, त्यो चाहिँ त्यसमा हटाएर अब हाम्रो के भन्छ सेल्स डिपार्टमेन्टमा जान्छ के। यसरी हामीले पोर्टहरू एसाइन गर्न सकिन्छ के। नेटिभ भिल्यानको खास हाम्रो त्यति मात्र हो नानु, त्यति नेटिभ भिल्यान हाम्रो भिल्यान 1 लाई भन्छ नेटिभ भिल्यान। बाई डिफल्ट हाम्रो जति पनि जुन पनि हाम्रो इन्टरफेस हुन्छ त्यो सबै नेटिभ भिल्यानमा हुन्छ। नेटिभ भिल्यानमा सुरुमै हुन्छ हैन। कुनै पनि भिल्यान त्यसलाई हामीले लास्ट सुरु पछि गएर त्यसलाई हामीले पोर्टहरू एसाइन गरिन्छ। यो पोर्ट एसाइन गरेको पोर्टलाई हामीले कुन भिल्यानलाई दिने हो हैन, भिल्यान अनुसारलाई डिभाइड गरेर दिन सकिन्छ। अरू नेटिभ भिल्यानमा त्यस्तो खासै अरू केही छैन साथी। अरू तिमीलाई के थाहा छ? हेलो हेलो त्यति हो थाहा भएको। बाई डिफल्ट नेटिभ भिल्यानमा सबै पोर्टहरू बस्छ हैन? हजुर मैले भर्खर तपाईँले देखाएँ नि यहाँ नेटिभ भिल्यानमा हेर्नु यहाँ बाई डिफल्ट भिल्यान भनेको 1 हुन्छ क्या अरे नेटिभ भिल्यान हो। बाई डिफल्ट भनेपछि हाम्रो कतिवटा पोर्ट थियो हेर्नु यहाँ स्विचमा, जतिवटा पोर्ट छ सबै पोर्ट के गर्छ यसलाई भिल्यान 1 नेटिभ भिल्यानले दिएको हुन्छ क्या यसलाई। अब मैले बुझे त्यति नै हो। नेटिभ भिल्यानमा यो अन्त बढी त अरू साथी केही पनि छैन होला हो। अनि लास्टमा सबै त्यो पोर्टहरू युज गरिसकेपछि फेरि नेटिभ भिल्यान युज गर्न मिल्छ मिल्दैन? फेरि पोर्टलाई नेटिभ भिल्यान हामीले युज गर्न मिल्दैन क्या। नेटिभ भिल्यान बाई डिफल्ट हुन्छ त्यसमा के स्विचमै हुन्छ कन्फिगर गरेको बाई डिफल्ट। हामीले बनाउने भनेको नयाँ भिल्यान बनाउने भनेको भिल्यान 2 भिल्यान 3 भिल्यान 4 यस्तै गर्दै बनाउन सकिन्छ क्या। यो तपाईले त्यो राउटर र स्विच जोड्नु भयो नि हजुर त्यो, अनि यता त्यो भिल्यान राउटर स्विच जोडेको त्यो पोर्ट चाहिँ कुन मोडमा राख्नु पर्छ कि त्यतिकै छोडिदिने हो? राउटर र कुन स्विच पोर्ट स्विच जोडेको पोर्टहरू के जस्तो ट्रङ्किङमा राख्ने हो कि? यो पोर्टलाई हजुर, यो राउटर र पोर्टलाई स्विच हामीले जोडेको इन्क्याप्सुलेट गर्ने हो। यो पोर्ट इन्टरफेस चाहिँ यो पोर्टलाई इन्टरफेस पोर्ट छ। यो इन्टरफेस पोर्टलाई जस्तै मैले के गरेको छु कन्फिगर टर्बिन। यो त पढाउन नपर्ने हो है, मैले तपाईँलाई हल्का सर्फेसले भनिदिइरहेको छु है। इन्टरफेस छ, इन्टरफेस हाम्रो कुन छ हाम्रो गिगाबिट छ, गिगाबिट इन्टरफेस छ। गिगाबिट इन्टरफेसलाई गिगाबिट इन्टरफेस 0/1 छ हैन। 0/1 भनेको सबै इन्टरफेस पोर्ट हो। यसलाई मैले गरिदिन्छु .1 .1 मा यसरी सब इन्टरफेस क्रिएट गर्न सकिन्छ हेर्नु। सब भिल्यान छ भने सब इन्टरफेस बनाउनु पर्छ हैन? हजुर सब इन्टरफेस बनाउने अनि इन्क्याप्सुलेसन गर्दा फेरि हजुर छैन भने हजुर भिल्यान छैन भने भिल्यान छैन भने केही हुँदैन, डाइरेक्ट गराइदिने। इन्क्याप्सुलेसन राख्नु पर्छ कि पर्दैन? यहाँ इन्क्याप्सुलेसन गर्नुपर्छ। यो त इन्क्याप्सुलेसन त गर्न परिहाल्यो नि। इन्क्याप्सुलेसन जहिले पनि गर्न पर्छ। कस्तो यो भन्नाले यो तपाईँको यो सिङ्गल स्विचमा मल्टिपल भिल्यान जस्तै हाम्रो यो अझै एउटा स्विच छ, यस्तै अझै एउटा स्विच छ हैन। यसलाई स्विच बिचमा स्विचको स्विच बिचमा हामी ट्रङ्किङ गर्छौँ हैन। स्विचको इन्टरफेस हाम्रो यो भिल्यानको इन्फर्मेसन फ्लो हुनलाई ट्रङ्किङ गर्छौँ त्यो त हैन। यो आएको इन्टरफेस जस्तै जुन पनि हाम्रो यदि हाम्रो एउटा मात्र राउटर छ, जस्तै राउटर अनि स्टिक मात्र राउटर अनि स्टिक गरेको छौँ भने गर्नुपर्छ इन्क्याप्सुलेसन गर्नै पर्छ। हामीले सब इन्टरफेस क्रिएट गरेर हैन। त्यसमा हामीले जति बेला हामीले स्विच पोर्टमा चाहिँ ट्रङ्किङ गर्ने, स्विचमा हामीले ट्रङ्किङ गर्ने स्विच पोर्ट हो। जस्तै हाम्रो अझै एउटा यो दुईवटा स्विच छ नि, यो दुईवटा स्विचमा हामीले ट्रङ्किङ गरिदिनु भयो। यहाँ यहाँ दुईवटा स्विच छ। यसको यो स्विचको भित्रको जुन इन्फर्मेसनहरू हुन्छ नि, जस्तै अहिले त एउटै स्विच मात्र छ क्यारे। कुनै कन्डिसनमा के हुनसक्छ भनेपछि एउटा स्विचमा मार्केटिङको छ, अर्को स्विचमा फेरि के गर्छ एउटा स्विचमा मार्केटिङ सेल्स HR डिपार्टमेन्टमा एउटै स्विचमा है बुझ्नुभयो। जस्तै मैले एउटा चिज बनाएको चाहिँ नि फेरि यो मार्केटिङ डिपार्टमेन्ट छ, मार्केटिङ डिपार्टमेन्ट भयो तर मैले के गरिदिएको छु जस्तो चाहिँ यो एउटा ब्रान्चमा छ, यो अर्को छुट्टै ब्रान्चमा छ। यो अर्को छुट्टै ब्रान्चमा पनि त सेम हुन पायो कि पाएन? हाम्रो अर्को ब्रान्चमा फेरि यता यो मार्केटिङभित्र यो हाम्रो यो राउटर देखाएको छ नि, यो राउटरमा सेल्सको पनि डिपार्टमेन्ट हुन पायो, HR डिपार्टमेन्ट पनि हुन पायो, IT डिपार्टमेन्ट पनि हुन पायो। यस्तै गरी यो प्रत्येक स्विचमा हुन पायो क्या। प्रत्येक स्विच भनेपछि यसले ट्रङ्किङ गरिदिने। ट्रङ्किङ गरिसकेपछि हाम्रो जतिवटा भिल्यान बनाउँछ त्यतिवटा हाम्रो नेटवर्क कुद्दै जान्छ है, जतिवटा नेटवर्क हुन्छ भने चाहिँ यो अब मार्केटिङ डिपार्टमेन्टको भिल्यान छ, सेल्सको भिल्यान छ। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा नेटवर्क छ, चारवटा डिपार्टमेन्ट छ क्यारे। चारवटा नेटवर्कलाई चाहिँ हामीले चारवटा सब इन्टरफेस क्रिएट गर्नुपर्छ। चारवटा सब इन्टरफेसलाई छुट्टै छुट्टै गरेर इन्क्याप्सुलेसन गर्नुपर्छ। बुझ्नुभयो? बुझ्यो। अनि त्यो भिल्यानमा आइपी हाल्न पर्छ त स्विचमा? स्विचमा आइपी भन्नाले भिल्यानलाई यो राउटर यो गर्दाखेरि जस्तै मैले तपाईँले चाहिँ हाम्रो एउटा राउटर हुन्छ नि, राउटरबाट हामीले स्विचमा जाँदा त्यसलाई आइपी दिन्थ्यौँ नि, हो त्यही गरेको के मैले यसलाई। जस्तै यसको यो डिपार्टमेन्टको यो भित्र जानलाई कल गर्नलाई मैले गर्छु 122.16.0 युज गरेर म यो डिपार्टमेन्ट यसभित्र जान्छु कि नेटवर्कभित्र जान्छु कि स्विचभित्र जान्छु क्या। बुझ्नुभयो? अनि यो त IT डिपार्टमेन्टतिर जानु पऱ्यो भने चाहिँ 172.16.2.0 गरेर जान्छु कि। जस्तै यो यता जान्छ, फेरि यो यता जान्छ कि यो राउटर फ्लो हेर्नु कता कता। जस्तै IT डिपार्टमेन्टले मार्केटिङ डिपार्टमेन्टले पिङ गर्नु पऱ्यो भने डाइरेक्ट यो आइटीबाट डाइरेक्ट यो स्विच हुँदै यता जाँदैन है। फेरि आइटीको स्विच हजुर पहिला राउटिङ यसमा राउटरले गरिरहेछ हैन? हजुर राउटरको स्विच छ
खै बिच पनि हुन्छ नि हैन हजुर लेयर 3 को स्विच थियो भने राउटिङ गर्दाखेरि इन्टर भिलेन राउटिङ गर्दाखेरि लेयर 3 स्विचमा त मिल्छ नि हैन मिल्छ ट्राई गर्नु न के भएर प्र्याक्टिस गर्दा हुन्छ तपाईँ यता हेर्नु यो म इन्फर्मेसन कहाँदेखि फुल हुन्छ है आइटी डिपार्टमेन्ट जान्छ स्विच 0 मा जान्छ स्विच 0 बाट सिधै राउटरमा जान्छ है राउटरको इन्टरफेसमा जान्छ राउटरको इन्टरफेसपछि फेरि अर्को इन्टरफेसमा हुँदै अनि बल्ल यता आउँदै हुन्छ है हजुर यस्तै फलो हुन्छ म तपाईँले यसलाई म तपाईँले डिपली पढाउँछु अझै यो त मलाई हल्का तपाईँले म यो हुन्छ नि यो हल्का हल्का सर्फेसली भनिदिएको छु होइन यो कुरा यसको बारेमा थ्योरिटिकली पार्टहरू र तपाईँले भेलिएसन क्रिएट गरिसकेपछि कसरी कुन तरिकाले नेटवर्क डिजाइन गर्न सक्नुहुन्छ त्यो मैले भनिदिइसकेँ होइन यसमा अनि अब सुपर नेटिङ पढ्ने ल है अब म तपाईँलाई बुधबार 12 बजेतिर भेट्नेछु ल है साथी ल We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.